GoPro-12 ब्ल्याक यो यसलाई अनबक्सिङ गर्नेछु अनि मसँग यसको विशेष गरी यो माइक्रोफोन म यहाँनिर कनेक्ट गर्न गइरहेको छु। यसलाई यहाँनिर लगायो, यो डाइरेक्ट यहाँ जान्छ अनि यो चाहिँ यसरी यहाँनिर जान्छ है त मित्रहरू। यसो गर्दाखेरि ब्लगिङ गर्नु। हेलो सबैजनालाई हाम्रो E3 ब्लगमा स्वागत गर्न चाहन्छु र आज चाहिँ म विशेष गरी अनबक्सिङ भिडियो लिएर आइरहेको छु। मैले जति पनि भिडियोहरू अहिलेसम्म गरिरहेको छु त्यो चाहिँ सबै मैले फोनबाटै गरेको हो। आइफोन 13 प्रो म्याक्सबाट नै मैले सम्पूर्ण भिडियोहरू गरिरहेको छु। आज चाहिँ म तपाईँहरूको माझमा GoPro-12 किने अनि यो कस्तो हुन्छ यसको बारेमा मलाई केही पनि थाहा छैन। GoPro-12 ब्ल्याक यो यसलाई अनबक्सिङ गर्नेछु अनि मसँग यसको विशेष गरी चार्जर प्लस दुईटा ब्याट्री पनि छ अनि त्यसै गरी स्यामसङको एचडी एडाप्टर प्लस कार्ड पनि छ है 512 GB को। अनि यो चाहिँ राम्रो छ भनेर भन्यो मलाई है, 4K खिच्दो रहेछ, धेरै राम्रो छ। अनि त्यहाँदेखि अर्को मैले मिडिया मोड भन्ने यो चाहिँ डिरेक्सनल माइकको लागि अर्को माइक पनि कनेक्सन गर्न सक्ने रहेछु र त्यो भएर मैले यो पनि लिएर आएको छु। म यसको सबै अनबक्सिङ गर्न गइरहेको छु। किप वाचिङ है। ट्राइपोड होला है, ह्यान्डी छ। टु हियर अनि यसको सायद यो यहाँ लाउने होला। मेन दुईटा ब्याट्री अनि चार्जर हुक, दुईटा हुक, This one is a charger and a 2 battery. त्यसो गर्दाखेरि दुईटा चार्ज हुँदो रहेछ। Look at here, it's charging. That's good. And let me show this one. यो चाहिँ media mode Hero 11 black, Hero 10 black, Hero 9 black and 12 black compatible भनेर लेखेको छ है। That means यो weather resistant, directional mic, 3.5 mm mic port, HDMI out port and USB-C port. The menu. This is the one. यो चाहिँ हावाको लागि रहेछ अनि माइक्रोफोन भनेको चाहिँ यहाँनिर छ। This is the microphone है, and I think this goes to here like this, maybe like this and like this. Connect this all together. यहाँ आउँदो रहेछ।
Next one, this one also comes this one. अनि यसको मूल्य चाहिँ कति हो भन्नुहुन्छ भने यसको चाहिँ $79 यसको अघि मैले किनेको यो $79.81 and SD card को $47.89 अनि यो डुअल चार्जर को चाहिँ $59.86 अनि मलाई यो GoPro-12 को चाहिँ कति लाग्यो भन्दा GoPro-12 लाई मैले $445 मा लिएको प्लस ट्याक्स अलमोस्ट $484. अब म कनेक्सन गर्न गइरहेको छु कस्तो हुँदो रहेछ यसलाई म यता साइड राखेर अनि यसलाई कम्प्युटरमा कनेक्ट गर्न सकिन्छ. I think this goes to here. अनि अब कसरी कनेक्ट गर्ने भनेर चाहिँ मैले हेर्नै पर्छ होला. I think this goes like this. अनि मैले यो निकाल्नु पर्छ होला. जबरजस्ती निकालेँ मैले यो. अनि यो निकालेर चाहिँ I think this goes like this. यो भाग र यो भाग चाहिँ मिल्नु पर्छ. यस्तो गरेर होला. Okay, I did it. All right, it works. So this is good. And this goes to here. Camera is ready. अनि अर्को कुरा चाहिँ के छ भने यो मैले कनेक्सन गरिसकेँ. अब यस्तै होला. फर्स्ट टाइम चलाएको GoPro. अनि यसले चाहिँ विशेष गरी हावामा धेरै राम्रो गर्छ. यसमा नि माइक्रोफोन छ है मित्रहरू. यसमा अलरेडी माइक्रोफोन छ. तर म यसलाई के गर्दैछु भन्दा अर्को माइक्रोफोन कनेक्ट गर्दैछु. त्यसको लागि चाहिँ पोर्ट यहाँनिर रहेछ. एउटा माइकको वेयरिङ जाने ठाउँ यहाँ रहेछ अनि अर्को चाहिँ चार्जिङको लागि पनि यहाँ रहेछ. जस्तै हामीले भित्र एउटा कनेक्ट गरेर लिएको छौँ. त्यसो गर्दा यहाँनिर अनि मैले रोडकै माइक्रोफोन मसँग छ. धेरै त परेको होइन. आजभन्दा धेरै समय अगाडि किनेको. यो माइक्रोफोन म यहाँनिर कनेक्ट गर्न गइरहेको छु. कसरी हुन्छ भन्दाखेरि जस्तै तपाईँले यसलाई यहाँनिर लगायो. यो डाइरेक्ट यहाँ जान्छ अनि यो चाहिँ यसरी यहाँनिर जान्छ है त मित्रहरू. यसो गर्दाखेरि ब्लगिङ गर्नुको लागि राम्रो हुन्छ. अथवा यसलाई यहाँ नलगाएर यहाँनिर राख्दा नि हुन्छ. यहाँ राख्दा नि मजाले तपाईले यसरी बोलेर ब्लग गर्न सक्नुहुन्छ. दिस इज सो गुड. अनि यो भयो यसरी हामीले कनेक्ट गर्न नि सक्छौँ. अनि अर्को चाहिँ उपाय कसरी हामीले कनेक्ट गर्न सक्छौँ भने तपाईसँग यो केबल हुनुपर्छ. अनि यो छ भने तपाईले यो विशेष गरी ट्रान्समिटरलाई रिसिभरलाई यहाँ कनेक्ट गर्ने. अनि यो चाहिँ यहाँ लगाइदिने यसरी. or you can do here both side it work. यहाँ लाउँदा नि हुन्छ अथवा यहाँ लाउँदा नि हुन्छ है. यसो गरिदिने अनि यो चाहिँ यहाँ जान्छ यसरी जान्छ. अनि तपाईले यसरी पनि अनि यो तपाईसँग हुन्छ यसरी पनि हामीले मजाले कनेक्ट गर्न सक्छौँ. अनि अर्को उपाय चाहिँ यदि तपाईसँग लेभिनर माइक्रोफोन छ भने लेभिनर माइक्रोफोन जस्तै रोडकै मसँग छ. यो माइक्रोफोनलाई तपाईले टक्कसँगले यहाँ कनेक्ट गरेर यहाँ लगाइदिने अनि यो चाहिँ यहाँनिर चेप्ने है. यसरी पनि हामीले राम्रो अडियो हामी दिन सक्छौँ र एकदमै क्रिस्टल अडियो हुन्छ. राम्रोसँगले हामीले ब्लग गर्न अथवा केही भिडियोहरू गर्नको लागि हामीलाई राम्रो काम दिन्छ.
हस् त थ्याङ्क यू सो मच यति नै हो मसँग तपाईँलाई माइक्रोफोन चाहिँ 3टा माइक्रोफोन अप्सन छ एउटा यो रोडको यो रोड माइक्रोफोन भयो अनि अर्को वायरलेस गो टु अनि यो चाहिँ लाइभर्नर रोडकै माइक्रोफोन हो यसरी हामीले कनेक्ट गरेर क्लिन अडियो हामी फेर्न सक्छौँ हस् त थ्याङ्क यू सो मच आजको ब्लगलाई म यिनै अन्त गर्न चाहन्छु यो अनबक्सिङ भिडियोलाई यदि तपाईँले यो भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरेर हाम्रो E3 ब्लगलाई सधैँ नै सहायता अनि सपोर्ट गर्न सक्नुहुन्छ हस् त थ्याङ्क यू सो मच गड ब्लेस यु अल बाई